नमस्कार। कक्षा 11 को एकाइ 7 अन्तर्गत पाठ नम्बर 2 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 2 अन्तर्गत विषयवस्तु रहेको छ दलित सवाल। आउनुहोस् पाठ नम्बर 2 अन्तर्गत रहेको दलित सवाल भन्ने विषयवस्तुको बारेमा हामी यस अङ्कमा बुझ्ने प्रयास गरौँ। दलितको अर्थ के हो? साधारणतया तपाईँ हामीले बुझेको दलित भन्दा साँच्चै दलित हो या दलितको अर्थ अर्कै छ, यसको बारेमा हामी सूक्ष्म रूपमा बुझ्ने प्रयास गरौँ। साधारणतया नेपाली समाजमा दलित भन्ने बित्तिकै नेपाली समाजले छुट्याइएको तल्लो जातहरूलाई हामी दलित भनेर बुझ्दै आएका छौँ। तर वास्तवमा नेपाली समाजले छुट्याएका जुन तल्लो जातका मानिसहरू छन्, वास्तवमा ती दलित हुन् या त्योभन्दा दलितको अर्थ फरक छ। वास्तवमा दलित भनेको कस्तो जातिलाई दलित भनिन्छ, यो विषयवस्तुको बारेमा हामी यस अङ्कमा विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। दलित शब्दको अर्थ दमन गरिएको वा थिचिएको भन्ने हुन्छ। दलित आयोगले तयार पारेको परिभाषा अनुसार हिन्दू वर्णाश्रम, त्यसको जात व्यवस्था, विक्रम सम्वत 1910 को मौलिक ऐनबाट पानी चल्ने र छोइछिटो हाल्नुपर्ने, जात जाति हुन् भनी तोकिएका, जातीय भेदभाव एवं समाजमा अछुत मानिएका र सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक तथा धार्मिक रूपमा राज्यको मूल प्रवाहबाट पछाडि पारिएका जात जातिको समुदाय दलित समुदाय हो। भारतका प्रसिद्ध दलित नेता डाक्टर भीमराव अम्बेडकरले सन् 1927 तिर भारतमा दलित आन्दोलन सुरु गरेका थिए। सोही आन्दोलनका क्रममा उनले हिन्दू समाजमा वर्ण व्यवस्था अनुसार अछुत बनाइएका अनगिन्ती जातलाई साझा नामका रूपमा सम्बोधन गर्न दलित शब्दको प्रयोग गरेका थिए। दलित कुनै जाति होइन, बरु अछुत भनिएका विभिन्न जातहरूको समग्र समुदाय हो। नेपालमा भने दलित शब्दको प्रयोग सर्वप्रथम विक्रम सम्वत 2024 गठित नेपाल राष्ट्रिय दलित जनविकास परिषदको गठन सँगसँगै भएको देखिन्छ। नेपालमा दलितहरूको 3वटा समूह रहेका छन्। पहिलो समूह पहाडी दलित, पहिलो समूहमा पहाडी दलित पर्दछन्। यिनका धेरैजसो थर तथा गोत्र पहाडी, क्षेत्री र बाहुनसँग मिल्दछन्। दोस्रो समूहमा नेवारी दलित पर्दछन्, जसको जात र जात अनुसारको कामको विभाजन जयस्थिति मल्लले गरेका थिए। तेस्रो समूहमा मधेसी दलित पर्दछन्, जसको थर पहाडी र नेवारी दलितभन्दा फरक देखिन्छ। तीनवटै समूहका दलित समुदाय छुवाछुत, दमन र शोषणको अवस्थाबाट गुज्रदै आएको देखिन्छ। दलित वर्ग नेपालका सामाजिक इन्जिनियर र आविष्कारहरू पनि हुन्। यस वर्गका मानिसहरूले धातु, सौन्दर्य, वस्त्र, सङ्गीत तथा नित्य वातावरणको क्षेत्रमा विशेष दखल, दक्षता र कौशल हासिल गरेका छन्। मानवको आवश्यकता अनुसार नयाँ नयाँ आविष्कार पनि गर्दै आएका छन्। मानव समाजलाई समृद्ध पार्ने काम उनीहरूबाट नै आएको छ। वर्षौं लगाएर विश्वविद्यालय र तालिम केन्द्रहरूमा सिक्नुपर्ने ज्ञान र सिप दलित समुदायमा परम्परागत सिकाइबाट नै विकास भएको पाइन्छ। परम्परागत पेसामा दक्षता हासिल गरेका त्यही पेसा गर्न चाहनेहरू सेवाभावपरक अभियानमा सक्रिय बनेको पाइन्छ। यसबाट उनीहरूले अर्थोपार्जन गर्न सकेका छैनन्। यसले उनीहरूलाई थप वृत्ति विकासको अवसर भएको पाइँदैन। दलित समुदायमा हातमुख जोड्न धौधौको अवस्था रहेको पाइन्छ। यसका कारण उनीहरू दमन, हेपाई र आत्मसम्मानको अभावका कारण चाहेर पनि नयाँ ज्ञान र सिपको प्रबन्धमा लाग्न सकेको पाइँदैन। दलित समुदायले नयाँ पेसा र रोजगारी रोज्ने स्वतन्त्रताको उपयोग गर्न पाएको देखिँदैन। आफ्नो क्षमता र प्रतिभालाई दबाएर राख्न विवश भएको देखिन्छ। यसले उनीहरूलाई विपन्नतातर्फ धकेलेको देखिन्छ। यसरी हामीले दलितको विषयवस्तुको बारेमा बुझिसकेपछि दलित भन्ने शब्द के हो र दलितको वास्तविक परिभाषा के हो भन्ने विषयवस्तुको बारेमा हामीले बुझिसकेपछि अब हामी दलितका सवालहरू के हुन् भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। वास्तवमा यहाँसम्म हामीले आइसकेपछि दलित भन्ने शब्द कहाँबाट कसले सबैभन्दा पहिला प्रयोग गरे, दलित भन्ने शब्द नेपालमा सबैभन्दा पहिला नेपालमा कति सालमा स्थापना भयो र नेपालमा दलित भन्ने शब्द सबैभन्दा पहिला कुन जातिले, कुन वर्गका मानिसहरूले प्रयोग गरे भन्ने विषयवस्तुको साथसाथै दलितका 3वटा अवधारणाहरूको बारेमा पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ, जहाँ पहाडी दलित, नेवारी दलित र मधेसी दलित अन्तर्गत रहेर हामीले 3टा दलितहरूको विषयवस्तुको बारेमा हामीले सूक्ष्म रूपमा बुझ्ने प्रयास गऱ्यौँ। अब हामी दलितका समस्याहरू के हुन् भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला दलितका समस्याहरूमा आर्थिक क्षेत्रमा भूमिहीनता, बेरोजगारी र परम्परागत पेसा एवं बाली घरे प्रथा कायम रहनु। दोस्रोमा राजनीतिक एवं प्रशासनिक नीति कार्यान्वयन गर्ने निकायमा समानुपातिक र सार्थक उपस्थितिको अवस्था नहुनु। तेस्रोमा छुवाछुत तथा भेदभाव हुनु, शिक्षामा पहुँच नहुनु, सामाजिक अपमान र सामाजिक अन्याय कायम रहनु।
र त्यसै गरी चौथोमा व्यक्तिगत स्वतन्त्रता र क्षमताको उपयोग गर्नबाट वञ्चित हुने अवस्था रहनु। यी प्रमुख रूपमा दलितका समस्याहरूका रूपमा अगाडि आएका विषयवस्तुहरू हुन्, जसलाई हामीहरूले क्रमैसँग अहिले प्रस्तुत गर्यौँ। विक्रमसँग 2007 सालदेखि विभिन्न समयमा दलित अधिकार स्थापना र छुवाछुत अन्त्यका लागि सरकारी प्रयत्न तथा दलित आन्दोलनका माध्यमबाट विविध प्रयासहरू हुँदै आएका छन्। यसबाट 2007 साल सोभन्दा अघिको अवस्थाभन्दा निकै सुधार भएको देखिन्छ। खास गरी विक्रमसँग 2063 को जनआन्दोलनपछि संवैधानिक कानुनी रूपमा उल्लेख्य सुधारहरू भएका छन्। नेपालको संविधान 2072, जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव ऐन 2075 र मुलुकी देवानी ऐन यसका उदाहरणहरू हुन्। यसको कार्यान्वयनले दलितको अवस्थामा सुधार ल्याउन र छुवाछुत र जातीय विभेदको अन्त्य गर्न एवं सशक्तिकरणका लागि संवैधानिक कानुन संरक्षण र प्रोत्साहन गर्न सहयोग मिल्ने देखिन्छ। त्यसैगरी दलित सवालमा कानुनी व्यवस्था के कस्तो कानुनी व्यवस्था भएका छन् भन्ने विषयवस्तुको बारेमा हामी हेरौँ। सबैभन्दा पहिला कसुर सम्बन्धी व्यवस्था। कसैले पनि जातीय भेदभाव वा छुवाछुतको व्यवहार गर्न गराउन नहुने व्यवस्थालाई जोड दिएको छ। यस ऐनले कसैले पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा कुनै काम गरे वा गराएमा जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव गरेको मानिने छ भनी किटान गरेको छ। यसलाई ऐनको उपदफा 2 देखि 13 सम्म व्यवस्थित गरिएको पाइन्छ। त्यसैगरी सजाय सम्बन्धी व्यवस्था। कसैले कुनै पनि व्यक्तिलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाका आधारमा जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव गरेमा सजायको भागीदार हुनेछ भनी उल्लेख गरिएको छ। त्यसैगरी सार्वजनिक वा निजी स्थानमा प्रवेश गर्न बन्देज लगाएको खण्डमा कुनै किसिमले रोक लगाएमा वा नियन्त्रण वा प्रतिबन्ध लगाएमा पनि सजायको भागीदार हुने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ व्यक्तिगत वा सामूहिक रूपमा सार्वजनिक स्थान वा समारोहबाट निष्कासन, सामाजिक बहिष्कार वा कुनै प्रकारको भेदभाव गर्ने वा त्यस्तो कार्यमा प्रतिबन्ध लगाउने वा अन्य कुनै किसिमको अमानवीय व्यवहार प्रदर्शन गरेमा पनि सजायको भागीदार हुनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी सार्वजनिक सेवाको प्रयोग गर्न वा उपभोग गर्नबाट वञ्चित गरेमा पनि सजायको भागीदार हुने व्यवस्था कानुनमा उल्लेख गरिएको छ। त्यसैगरी सार्वजनिक समारोहमा आयोजना गर्न वा सार्वजनिक रूपमा आयोजना हुने कुनै कार्य गर्नबाट वञ्चित गरेमा पनि सजायको भागीदार हुनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। त्यसैले कसैले पनि जातीय छुवाछुत वा भेदभाव हुने कार्य गर्न, कसैलाई भड्काउने, उक्साउने वा त्यस्तो कार्य गर्नु दुरुस्तान हुने कुनै कार्य गरेमा वा त्यस्तो कुनै क्रियाकलापमा जानी सहभागी भएमा पनि सजायको भागीदार हुनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी कुनै पनि पेसा, व्यवसाय गर्न प्रतिबन्ध गर्न बाध्य पारेमा पनि कानुनी सजायको भागीदार हुनुपर्ने व्यवस्था उल्लेख गरिएको छ। त्यसैगरी कुनै धार्मिक कार्य गर्नबाट वञ्चित गरेमा पनि सजायको भागीदार हुनुपर्ने व्यवस्था कानुनमा उल्लेख गरिएको पाइन्छ। यसरी दलितका सवालमा कानुनी व्यवस्थाहरू नेपालको संविधानमा उल्लेख गरेको पाइन्छ। यो सँगै अब हामीसँग अर्को विषयवस्तु रहेको छ कानुनी व्यवस्थाको कार्यान्वयनको व्यवस्था। साधारणतया नेपालमा कार्यान्वयनमा रहेका संवैधानिक तथा कानुनी व्यवस्थाहरूले दलितहरूको उत्थानका लागि टेवा पुर्याएका छन्। यसका लागि उजुरी परेका बेला कानुनी कारबाही हुने र त्यस्तो नभए दलित आयोगले निगरानी गर्ने गरेको छ। छात्रवृत्ति सम्बन्धी ऐन 2021 मा व्यवस्था भएअनुसार नेपाल सरकारलाई प्राप्त छात्रवृत्तिमध्ये महिला, अपाङ्गता भएका व्यक्ति, जनजाति र दलितका लागि 45% आरक्षण छुट्याइएको छ। त्यसैलाई 100% मानि दलितका लागि छुट्याइएको 9% छात्रवृत्तिमा नेपाली दलित विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। नेपालको संविधानमा व्यवस्था भए बमोजिम गाउँपालिकामा 2 र नगरपालिकामा 3 जना तथा जिल्ला समन्वय समितिमा 1 दलित वा अल्पसंख्यक समुदायबाट सदस्य निर्वाचित गर्नुपर्ने व्यवस्था कार्यान्वयनमा आइसकेको छ। प्रदेश सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभामा पनि दलितको प्रतिनिधित्व सुनिश्चित गरिए अनुरूप सदस्यहरू निर्वाचित भएको अवस्था रहेको छ। त्यसैगरी दलितका लागि घर जग्गा रजिस्ट्रेसन शुल्कमा 25% छुट दिने व्यवस्था गरिएको छ। त्यसैगरी अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा विपन्न, अपाङ्गता भएका व्यक्ति र दलितलाई निःशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ। युगौँदेखि जरा गाड बसेको जातीय भेदभाव र त्यसका कारण उत्पन्न दलितका अवस्थामा सुधार ल्याउन भएका यी प्रयासहरू पर्याप्त त छैनन्, तर यिनले पारेको सकारात्मक प्रभावलाई आत्मसात गर्नुपर्ने देखिन्छ। यति हुँदाहुँदै पनि दलितका कतिपय समस्याहरू यथावत नै देखिन्छ।
केही सहरी क्षेत्रमा बाहिरी रूपमा छुवाछुत र भेदभावमा कमी आएको देखिए तापनि ग्रामीण क्षेत्रमा अझै पुरानै रूपमा यो समस्या रहेको पाइन्छ। सञ्चार माध्यमहरूमा आउने विभिन्न समाचारहरूले अहिले पनि दलितमाथिको विभेदपूर्ण व्यवहार कायम रहेको देख्न सकिन्छ। यति भन्दै दलित सवालको विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईँहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।